मंगलबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री महराले राष्ट्रिय प्राकृतिक स्रोत बाँडफाँड समिति र वित्तीय आयोग गठन नभएकोले स्थानीय तहको लागि थप रकम विनियोजन गर्न नसकिएको बताउनुभयो। यसपटकको विकास बजेट नै कुल बजेटको 66% भन्दा धेरै रहेको अर्थमन्त्री महराले जानकारी दिनुभयो। यो चुनौतीको सामना गर्न सबै पक्षका सूझबुझ सङ्घीयका उन्मुख र नेताका सरकारलाई अधिकारका साथै वित्तीय स्रोत हस्तान्तरण यो बजेट सफल भएको मैले ठानेको छु र विश्वास। अर्थमन्त्री महराले बजेट केन्द्रबाट सिधै स्थानीय तहमा गएकोले कार्यान्वयन गर्न सकिने बताउनुभयो। उहाँले केन्द्र र स्थानीय तहबीच रहेको समस्यालाई प्रक्रियागत सुधार गरिएकोले पनि बजेट कार्यान्वयन गर्न सहज हुने दावी गर्नुभयो। कम्तीमा नै हामीले बनाएको प्रक्रियागत सुधारमा 2-3 महिना बचत हुन्छ पहिले नै। अनि पहिले जस्तो यो अख्तियारी फेरि लिन आउनु पर्ने, स्वीकृति लिन आउनु पर्ने सब हटाइदिएको छ। त्यसकारणले मेरो विचारमा यो सजिलो स्थितिलाई सम्बन्धित निकायलाई प्रयोग गर्छ भन्ने विश्वास छ। त्यसले गर्दाखेरि 2-3 महिना छिटो नै हामीले यो प्रक्रिया घटाएको हुनाले कार्यान्वयन हुन्छ भन्ने विश्वास छ। आगामी आर्थिक वर्षको लागि बजेटमा कुल 1219 कार्यक्रम परेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले जानकारी दिनुभयो। यसअघिका पूर्ववत 484 कार्यक्रम र 744 तहको लागि गएको रकमको आधारमा कुल 1219 कार्यक्रम पुगेको श्रेष्ठले बताउनुभयो। बजेट सार्वजनिक भएको भोलिपल्ट अर्थमन्त्रीले पत्रकार सम्मेलन गर्ने परम्परालाई निरन्तरता दिँदै महराले मन्त्रालयमा आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा स्थानीय तहले आफैले खर्च गर्न सक्ने गरी बजेट बनाएको दावी गर्नुभयो।